एक्युरेसी बैलेंस क्रेडिबिलिटी यो हो एबीसी न्यूज। म कविराज बिसी। कार्यक्रम हो अपरेसन बिग न्यूज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्यूज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्यूज बनाउँछौँ र हरेक बिग न्यूजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, कोरोनाबाट दिन प्रतिदिन मृत्यु हुनेको संख्या बढिरहेको छ। संक्रमितको संख्या पनि अत्याधिक बढिरहेको छ। अस्पतालका बेड खाली छैनन्। लक्षणसहितका संक्रमित धेरै भेटिएका छन्। कोरोना बढेपछि शहरी क्षेत्रका विद्यालय बन्द गरिएको छ। कोरोना महामारी नियन्त्रणका लागि सरकारले विभिन्न जिल्लाहरूमा निषेधाज्ञा लगाएको अवस्था छ। यससँगै सार्वजनिक स्थलमा कुनै पनि स्थानमा भिडभाड नगर्न आग्रह समेत गरेको छ। विद्यालय बन्द भए पनि बजारमा भिडभाड भने कम भएको अवस्थामा पूर्ण रूपमा सामाजिक र भौतिक दूरी कायम गरिएको पाइँदैन, जसका कारण पनि कोरोना भाइरस फैलिने क्रम बढ्दो क्रममा छ। दोस्रो लहर देखिएको कोरोना संक्रमण विगतको भन्दा प्राणघातक छ। एकजनाबाट प्रति मिनेटमा प्रति व्यक्तिका दरले धेरैमा यो संक्रमण फैलिन सक्छ। छोटो समयमा तीव्र रूपमा फैलिने लक्षण पनि विगतको भन्दा फरक देखिएको छ। विगतमा संक्रमितको उपचारमा जुन पद्धति अपनाइएको थियो त्यो विधि अहिले असफल बन्दै गएपछि स्वास्थ्य कर्मीहरू समेत निराश बनेका छन्। अहिले बनाइएको स्वास्थ्य सेवाका संरचनाहरू समेत अयोग्य हुने भएपछि उपचारमा जटिलता बढ्दै गएको छ। नेपालमा यति बेला बेलायती र भारतीय कोरोना भाइरसको भेरिएन्ट सक्रिय रहेको स्वास्थ्य विज्ञहरूले बताउँदै आएका छन्। नेपालमा पछिल्लो समय दैनिक सरदर 9000 को हाराहारीमा संक्रमित थपिँदै आएको अवस्था छ। एकै दिन 50 जनाभन्दा बढीले ज्यान गुमाइरहेका छन्। तथापि नेपालको कस्तो प्रजातिको कोरोना भाइरस सक्रिय भइरहेको छ यसको यकिन अध्ययन नभएको चिकित्सकहरूको भनाइरहेको छ। गएको वर्षभन्दा कोरोनाको कडा खालको लक्षण देखिएको छ। विगतभन्दा कोरोना संक्रमणको दर पनि बढ्दै गएकाले भयावह हुन सक्ने भनेर विज्ञहरूले विश्लेषण समेत गर्दै आएका छन्। अहिले भयावह देखिन्छ। फर्स्टको अस्पतालको अवस्था के छ त्यो भन्नु सुरुमा। अहिले संक्रमितहरू कति बढी भएको छ? यो विगत 4 हप्तादेखि हरेक दिन शुक्रबार चटकल तथा सर्वरोग अस्पतालमा आउने संक्रमितहरूको सङ्ख्या एकदम बढ्दो छ र हामीले जुन पहिलो जुन चरणमा बिरामीहरूको जुन सेवालाई मध्यनजर गरेर हाम्रो अस्पतालका बेडहरूलाई 60 बेडमा पुर्याएका थियौँ। त्यसमध्ये हामीसँग 22 वटा आइसियु बेड थिए भने हामीले त्यस्तै 30 वटा आइसोलेसन बेड, 5 वटा स्पेसल आइसोलेसन बेडहरू थिए भने अहिले बिरामीहरूको सङ्ख्या बढ्दै गएपछि हामी बाध्य भएर अस्पतालका बेडहरूलाई बढाइराखेका छौँ र अहिले हाम्रो आइसियुमा 15 वटा भेन्टिलेटर चाहिँ चालु हालतमा छन् भने टोटल बेड सङ्ख्या 24 वटा पुगेको छ र केही दिनमा 2-3 वटा फेरि बेडहरू बढ्दै अवस्थामा छ। र त्यस्तै स्पेसल आइसोलेसनको 5 वटा जुन क्याबिनमा 5 जना बिरामी हुनुहुन्थ्यो भने अहिले बिरामीको सङ्ख्या बढ्दै गएपछि हरेक क्याबिनमा हामीले 2 जना बिरामी राख्ने र अहिले चाहिँ 9 जना बिरामीहरू ती वार्डहरूमा हुनुहुन्छ। त्यस्तै इमर्जेन्सी भनेको 5 वटा बेड त्यहाँ थियो, अहिले हामीसँग 29 जना बिरामीहरू सायद तपाईँले पनि देखिराख्नु भएको छ। आँगनमा बसेर कुर्सीमा बसेर अथवा यो करिडोरमा पनि कुर्सीमा बसेर मानिसहरूले चाहिँ यो अक्सिजन यसो सुँगिरहेको देख्नु भएको छ। त्यसरी 29 जना व्यक्तिहरूलाई अहिले हामी त्यो इमर्जेन्सीद्वारा सेवा दिइराखेका छौँ। उपचार पद्धतिमा चाहिँ यो प्लाज्मा सुनिन्छ लगायत अरू सुनिन्छ, के गरी चाहिँ संक्रमितहरू निको भइरहनु भएको छ? यस्तो छ, यो मुख्य कुरा चाहिँ यो पहिलेको जुन वेब र अहिलेको चाहिँ यो जुन वेबमा सेकेन्ड वेबमा बिरामीहरूको सङ्ख्या एकदमै बढ्दै गएको छ र सङ्क्रमण दर एकदम उच्च छ। जति पनि सङ्क्रमितहरू हुनुहुन्छ तपाईँले देखिराख्नु भएको छ, भर्खरै उमेर पुगेका यङहरू पनि देखिराख्नु भएको छ र त्यस्तै हाम्रो आइसियु भेन्टिलेटरमा थुप्रै यङहरू चाहिँ रहिरहनु भएको छ र अहिले जुन पहिलेको चरणमा जुन हामीले रेमडेसिभिरदेखि फ्लाभिपिराभिर भयो, त्यसपछि प्लाज्मा कन्भलेसेन्ट प्लाज्माले जति पनि काम गरेको थियो अहिले खासै तिनीहरूको प्रभावकारी भूमिका देखिँदैन र अहिलेका बिरामीहरूको चुनौती भनेको अहिले अक्सिजनद्वारा नै उपचार गर्ने। पहिलेका बिरामीहरूमा अक्सिजनको मात्रा थोरै दिए पनि पुग्ने हुन्थ्यो भने अहिले सबैलाई
प्रायःजसोलाई चाहिँ 15 लिटर 20 लिटर प्रति मिनटको हिसाबले दिनुपर्ने अहिले चुनौती थपिएको छ। त्यसले गर्दाखेरि बिरामीहरूको संख्या पनि धेरै, अक्सिजन कन्ज्युम्सन पनि धेरै भएर पुर्याउन पनि असाध्यै गाह्रो भएको छ। हामीलाई त्यो व्यवस्थापन गर्न एकदमै चुनौती छ। र अर्को अहिले जति पनि बिरामीहरू हुनुहुन्छ हाम्रो यो अस्पतालमा 100% सबैलाई चाहिँ अक्सिजनमै राखिराखेका छौँ। यदि अक्सिजनको आवश्यकता पर्दैन भने हामी यो अस्पतालमा भर्ना गर्दैनौँ, किनभने अक्सिजनको हामी चाहिँ डेडिकेटेड यो लिक्विड अक्सिजन प्लान्ट छ। त्यसले गर्दाखेरि हामी आइसोलेसन र चाहिँ हाम्रो आइसियुमा भएका बिरामीहरूलाई चाहिँ त्यस्तो समस्या परेको छैन। र कहिले कहिले यो लिक्विड प्लान्ट केही दिनको लागि बन्द हुँदाखेरि हामीलाई अलि अप्ठ्यारो अवस्था आउँछ। त्यस्तो अवस्थामा हामी फेरि पुनः पनि हरेक दिन 200-300 वटा सिलिन्डरको भर पर्नुपर्ने हुनसक्छ। र अन्य इमर्जेन्सी र अन्य आइसोलेसनमा चाहिँ अहिले पनि हामीले सिलिन्डर नै प्रयोग गरिराखेका छौँ। र यहाँलाई भन्नुपर्दाखेरि पहिलेको दाँजोमा 10 गुणा बढी मात्रामा हामीले चाहिँ अक्सिजन कन्ज्युम्सन गरिराखेका छौँ। यो अहिले सेकेन्ड भेरिएन्ट जुन देखेको छ यो बेलायती र भारतीय अलिक सक्रिय बढी भएको भन्ने हो? यो चाहिँ दुःखका साथ भन्नुपर्दाखेरि हामीले जति पनि भन्छौँ होइन, यो स्टडी जिनोमिक सिक्वेन्सिङ अझै पनि हुन सकेको छैन। थुप्रै वर्ष भयो यसको बारेमा अब हुन्छ भनेर अहिले पनि हुन सकेको छैन। अहिले पनि हामी बाध्य भएर अर्काले गरेको रिसर्चको आधारमा हामी बोल्नुपर्ने हुन्छ। जस्तै इन्डियाको साइन्टिफिक पेपरहरू हेर्ने, त्यसपछि अरू देशका चाहिँ साइन्टिफिक पेपर हेरेर हामीले यो हो कि भनेर हामीले शङ्का गर्ने हो। त यसो गर्दाखेरि हामी के गर्छ, हामी त चिकित्सक भएको हिसाबले जसरी यो सङ्क्रमणको दर उच्च भइराखेको छ, एउटै व्यक्तिले धेरै मान्छेलाई चाहिँ सारिरहेको अवस्था छ होइन, त्यस्तै लक्षण पनि कडा प्रकारको देखिएको छ। अनि त्यसपछि एज ग्रुप पनि भनौँ न तपाईँको यङ एजहरूमा पनि बढी मात्रामा देखिएको र तत्कालै उसको जुन प्रोग्नोसिस भनौँ न त्यति राम्रो नभएको र डिजिज प्रोग्रेसन एकदमै छिटो भएको हुनाले चाहिँ यसलाई चाहिँ हामीले पहिलेको भन्दा पनि नयाँ यो नयाँ भेरिएन्ट चाहिँ भन्न सक्छौँ। तर नाम चाहिँ दिन सकिन्न, किन भन्दाखेरि हामीले गरेकै छैनौँ। हुनसक्छ यो युके भेरिएन्ट पनि हुनसक्छ, अथवा आन्ध्र प्रदेश भेरिएन्ट पनि हुनसक्छ, इन्डियन भेरिएन्ट पनि हुनसक्छ, अथवा तपाईँको चाहिँ ब्राजिलियन भेरिएन्ट पनि हुनसक्छ। त जे होस्, मुख्य कुरा चाहिँ अहिले जति पनि भेरिएन्टहरू छ यी सबैमा एउटै प्रकारको क्यारेक्टर के देखिएको छ, यिनको सङ्क्रमण अति उच्च छ र सेभरिटी पनि बढी देखिएको छ। खास अब कसरी बस्न सक्छन् अब सङ्क्रमितहरू अथवा सर्वसाधारण नागरिकहरू स्वास्थ्यको कसरी केयर गर्ने भने अब साधारणतः मास्क लगाउने, हात धुने त छँदैछ, त्यससँगै अरू केही छ। जस्तै अलि सङ्क्रमणको हामी उच्च दरमा पुगिराखेका छौँ। काठमाडौँ उपत्यकै कुरा गर्दाखेरि हरेक परिवारमा होल फ्यामिली मेम्बर्सहरू चाहिँ इन्फेक्सन भएको देखिएको छ। र यो अवस्थामा त्यस्ता सङ्क्रमित व्यक्तिहरू जो घरमा हुनुहुन्छ, जसलाई कुनै लक्षणहरू छैन, उहाँहरू आतिराख्नु पर्दैन, उहाँहरूलाई अस्पतालमा आइराख्नु पर्दैन, उहाँहरू घरमै बसेर पनि स्वास्थ्य उपचार गर्न सक्नुहुन्छ। तर त्यसरी उपचार गर्ने क्रममा चिकित्सक अथवा स्वास्थ्य कर्मीको चाहिँ डाइरेक्ट यो चाहिँ कन्ट्याक्टमा रहनुपर्छ। उहाँको चाहिँ हरेक दिन आफ्नो लक्षणहरूको बारेमा चिकित्सक स्वास्थ्य कर्मीलाई चाहिँ अपडेट गराइरहनुपर्छ। र अर्को कुरो अहिले देखेको समस्या भनेको कतिपय व्यक्तिहरू भनौँ न अब एउटै कोठामा 4-5 जना 6-7 जना बस्नुहुन्छ, एउटै शौचालय प्रयोग गर्नुहुन्छ, त्यस्ता समूहका व्यक्तिहरूलाई अहिले समस्या देखिएको, उहाँहरूले कसरी बस्ने, कसरी सुरक्षित रहने भन्ने कुराहरू भइराखेको छ। त्यस्तो व्यक्तिहरूको लागि अब हामीले कम्युनिटी लेभलमा विभिन्न किसिमको यो चाहिँ आइसोलेसन सेन्टरहरू बनाउनुपर्छ। यो अझसम्म भन्न सकेको छैन। ती कम्युनिटी आइसोलेसन सेन्टरको लागि विभिन्न किसिमको क्लबको भवनहरू भयो, विभिन्न किसिमको स्टेडियम भयो होइन, अनि त्यो पार्टी प्यालेसहरू, होटलहरूलाई प्रयोग गर्न सकिन्छ। बरु त्यो स्थानीय सरकारले कसरी हुन्छ समन्वय गरेर चाहिँ त्यो व्यवस्थापन गर्नुपर्छ। त्यसो गर्दाखेरि अहिले हामी यो 2 हप्तासम्म अलिकति एग्रेसिभली चाहिँ यसरी लाग्यो भने चाहिँ हाम्रो सङ्क्रमण दरलाई चाहिँ कम गर्न सकिन्छ र यसलाई कन्ट्रोलको स्थितिमा हामी जान सक्छौँ। वीर अस्पतालमा यो जुन केन्द्रीय बनाउने भन्ने कुराहरू सुनिन्छ, केन्द्रीय मतलब युनिफाइड कोभिड, त्यसले केही राहत पुर्याउन सक्छ अहिलेको यो अवस्थामा अथवा संरचना? अब यसो अब सबैभन्दा परि बिरामीहरूको बेड सङ्ख्या मात्र बढाएर पनि हुँदैन होइन। अब भन्न त कसैले 1000 सङ्ख्याको बेड पनि बनाउँछु भनेको छ। अब त्यो बेडको साथसाथमा हामीलाई त्यो बिरामीहरूको व्यवस्थापन गर्नको लागि लजिस्टिक सपोर्ट त्यस्तै हुनु पऱ्यो, टेक्निकल स्टाफ्सहरू पनि त्यत्तिकै हुनु पऱ्यो, त्यो प्रकारको चाहिँ व्यवस्थापनको त्यस्तो प्रकारको म्यानेजमेन्ट पनि राम्रो हुनु पऱ्यो, त्यसमाथि सुपरभिजनहरू हुनु पऱ्यो। त्यसकारण खास गरेर अहिले चाहिँ सरकार स्वास्थ्य मन्त्रालयको प्रत्यक्ष त्यसमा चाहिँ सङ्घ संस्थाहरूको त्यसमा चाहिँ सहयोग हुनु पऱ्यो। यसो हुँदाखेरि सम्भव हुन्छ। यो बेड बढाएर चाहिँ अनि कुनै कोठामा चाहिँ अब चाहिँ बेडहरू मात्र बढाएर त्यसमा चाहिँ बेसिक निडहरू चाहिँ नपुर्यायो भने चाहिँ त्यसको कुनै औचित्य निषेधाज्ञाले कम गर्न सहयोग पुर्याएको छ।
एक हदसम्म यसले कम गरेकै छ, एक हदसम्म कम गरेको छ। तर निषेधाज्ञालाई कसरी लिएको छ जनमानसले भन्दाखेरि जस्तै सर्टेन टाइममा यो पुलिसको लागि निषेधाज्ञा हो, यो स्वास्थ्यकर्मीको लागि निषेधाज्ञा हो, यो पत्रकारको लागि निषेधाज्ञा, अरूको लागि होइन भनेर चाहिँ यो चाहिँ जनमानसले अहिले पनि बुझिराखेको, हामीले बुझाउन सकिएको छैन। किन भन्दाखेरि यस्तो प्रकारको इतिहासमा यस्तो प्रकारको चाहिँ न्यास्टी रोग कहिले पनि आउँदैन। असाध्यै यसको उच्च सङ्क्रमण छ। एउटै सङ्क्रमण व्यक्तिले पनि अलिकति नजिक क्लोज कन्ट्याक्ट भयो भने धेरै व्यक्तिलाई सङ्क्रमण गरेको छ। तपाईँले देखिराख्नु भएको छ, एउटै व्यक्ति भोजमा सम्मिलित भएर चाहिँ थुप्रै मान्छेले 50-100 मान्छेलाई 15 मिनटको अवधिमा चाहिँ थुप्रै मान्छेले सङ्क्रमण गरेको देखाइरहेको छ। त्यसैले गर्दाखेरि त्यही समारोहमा उपस्थित हुने व्यक्तिहरूले पनि यो कोभिड-19को कारणले ज्यानै गुमाउनु परेको अवस्था छ। एउटै परिवारको 2-4 जनाले चाहिँ गुमाइरहेको अवस्था छ। त्यसकारण चाहिँ यसलाई सजिलो रूपमा लिन हुँदैन। एकदमै गम्भीर प्रकारको रोग हो। इतिहासमा पहिलोपटक यस्तो प्रकारको गम्भीरको रोग आएको छ। यसमा चाहिँ अब स्वास्थ्यकर्मी, चिकित्सक, पत्रकारहरू मात्र बोल्ने होइन, नागरिकले हरेकले योलाई व्यवस्थापन गर्नको लागि सरकारले भनेका जुन जनस्वास्थ्यका मापदण्डहरू छ ती सबलाई चाहिँ आफ्नो लागि, आफ्नो परिवारको लागि, आफ्नो घर परिवारका सदस्य, हाम्रो समुदायका व्यक्तिहरूको लागि हो भनेर चाहिँ अपनाउनु पर्यो, लुक्ने होइन। त्यसकारण चाहिँ यस्तो अवस्थामा अप्ठ्यारो परेकोमा सबैले सहयोग गर्नुपर्छ। यो उमेर समूहको अलिकति भन्नुहुन्छ, पहिला चाहिँ दीर्घ रोगीहरूलाई अलिक बढी समाजले बुढाबुढीलाई भन्ने, अहिले उमेर समूह यो अहिले चाहिँ बालबालिकालाई पनि धेरै भन्ने ठिक छ। यो किन त भन्दाखेरि अहिले यो उमेर समूहमा हाम्रा चाहिँ साना नानीहरूलाई पनि चाहिँ योले चाहिँ सङ्क्रमण गरेको छ। त्यस्तै यो धेरैभन्दा 40 वर्ष मुनिका धेरै व्यक्तिहरूलाई पनि सङ्क्रमण गरेको छ। तर तपाईँले पनि हेर्नुभयो होला हाम्रो बेडमा चाहिँ 19 वर्षदेखि होइन 40 थुप्रै व्यक्तिहरू चाहिँ सङ्क्रमित भएर चाहिँ बसिराख्नु भएको छ। यसमा अघि यहाँलाई मैले भनेअनुसार जुन यो नयाँ भेरिएन्टले चाहिँ यसको आक्रमण दर उच्च छ र भाइरस एकदमै सक्रिय छ यसको सङ्क्रमण गर्न। यसका रोगका लक्षणहरू पनि त्यसै अनुसारले कडा प्रकारको देखिएको छ। र यो अब हाम्रो यो अस्पतालको जो रेकर्ड अनुसार 33 वर्षका मानिस पनि जसले चाहिँ कुनै पनि रोग व्याधि थिएन, कोमर्बिडिटी त्यस्ता व्यक्तिहरू पनि कोभिड-19 भएर चाहिँ अब मृत्युवरण गरेको चाहिँ अब दुःखद अब भनौँ न त्यो इन्सिडेन्टहरू हामीसँग छ। मृत्युदर चाहिँ पहिलाको र अहिलेकोमा अहिले बढेको छ। कुन उमेर समूह कस्तो अवस्थामा चाहिँ फर्किने गर्नु भएको छ? अहिले जुन मृत्युदर छ नि यो चाहिँ कतिको बढेको छ? फरक के पाउनु भएको छ पहिला र अहिलेमा? मृत्युदर त पहिलेको भन्दा डबल छ। यसको डबल पनि छ। योभन्दा पहिलेकोमा मृत्युदर चाहिँ ओभर 65 का मानिसहरूमा बढी मात्रामा देखिन्थ्यो भने अहिले चाहिँ त्यो ठ्याक्कै चेन्ज भएको छ। अहिले 40 वर्ष मुनिका बढी व्यक्तिहरूमा चाहिँ मृत्युदर बढी देखिएको छ होइन। अब खास गरेर कुनै पनि रोग नभएका व्यक्तिहरूमा यो चाहिँ त्यस्तो अप्ठ्यारो अवस्था सिर्जना भइराखेको छ। त्यसकारण चाहिँ यो अब एपिडेमियोलोजिक एनालाइसिस गर्दाखेरि सङ्क्रमण दर पनि उच्च हो। यसको चाहिँ स्पेसल एज ग्रुपलाई पनि चाहिँ अब यो उमेर समूहका यो चाहिँ भनौँ न एडोलेसेन्स र साथसाथमा चाहिँ 40-50 वर्ष मुनिका धेरै व्यक्तिहरूले चाहिँ सङ्क्रमण गरेको देखिएको छ। उहाँहरूले चाहिँ अब यो अर्को कुरो चाहिँ देखिएको भनेको उहाँहरूको उपचार गर्दाखेरि चुनौती भनेको चाहिँ पहिले गरेका औषधिहरूले खासै यसमा उल्लेखीय चाहिँ यो भूमिका निर्वाह गरेको छैन। उहाँहरूलाई अक्सिजन दिनु परेको छ। अक्सिजन पनि धेरै मात्रामा दिनु पर्दाखेरि अक्सिजनको व्यवस्थापन गर्न चाहिँ सबै अस्पताललाई हामी परिरहेको छ। यो लगायत खास अस्पतालहरूको समस्या के छ होला डाक्टर साहब अहिले यस्तो विशेष गरी? समस्या त के भन्दाखेरि अब यो एउटा देशको एउटा अब कोभिड डेडिकेटेड अस्पताल हो। धेरै मानिसहरू पनि हामी कहाँ आउने कसरी आउनुहुन्छ भन्दाखेरि कुनै पनि अस्पतालमा गएर ठोकिएर त्यहाँ चाहिँ उहाँले चाहिँ दुःख पाउनुभयो अथवा त्यो अस्पतालमा कसैले पनि एडमिसन लिन चाहनु भएन अथवा अहिलेको समयमा उहाँहरूसँग अक्सिजनै छैन, हामीसँग आइसियु छैन, भेन्टिलेटर छैन भनेर चाहिँ बाध्य पारेर उहाँहरू चाहिँ यहाँ आउनुभएको छ। र उहाँहरूको चाहिँ हाम्रो मानवीयताले पनि हेर्नुपर्ने हुन्छ। त्यसकारण उहाँहरूको त्यो अवस्थालाई हामी हेरेर देखिराख्नु छ। करिडोरमा थुप्रै दशौँ व्यक्तिहरूले चाहिँ सिलिन्डरमा चाहिँ अब बसेर कुर्सीमा बसेर पनि अक्सिजन लिएर चाहिँ उपचार गरिराखेका छौँ। त्यो हाम्रो बाध्यता हो। अब यस्तो प्रकारको नहोस् भन्नको लागि सबै अस्पतालहरूले आफ्नो क्षमता वृद्धि गर्ने, अक्सिजन सप्लाईको चाहिँ अब त्यसलाई अलि व्यवस्थापन गर्ने, कस्ता प्रकारका बिरामीहरूलाई होल्ड गर्ने, कस्ता बिरामीहरूलाई चाहिँ तिनीहरूले त्यहाँ राख्ने भन्ने कुराहरू हुनु पऱ्यो कि कतिपय अस्पतालहरूमा जसलाई आवश्यकता नै नभएको मान्छेलाई पनि अब आइसियुको नाममा होल्ड बनाएर राखिएको छ होइन। त्यो चाहिँ भनौँ न अब त्यसकारण त्यस्तो प्रकारको एक्टिभिटिज पनि गर्न हुँदैन। जसलाई आवश्यकता छ त्यो आवश्यकता परेको बेडमा चाहिँ आवश्यक परेको मान्छेलाई हामीले उपलब्ध गराउनुपर्छ।
यदि त्यस्तो प्रकारको बेडहरू छैन भने अस्पतालहरूको बिचमा चाहिँ एउटा चाहिँ समन्वय पनि हुनुपर्छ। कस्ता व्यक्तिहरूलाई चाहिँ कुन अस्पतालमा कुन चाहिँ बेड खाली छ, कुन चाहिँ भेन्टिलेटर खाली छ, कुन आइसियु बेड खाली छ, कुन आइसोलेसन बेड खाली छ, अक्सिजनको सप्लाई के छ त्यहाँ, त्यो बुझेर एउटा चाहिँ भनौँ न छुट्टै निकायले चाहिँ एउटा समन्वयकारी भूमिका निर्वाह गरेमा जनता भनौँ न यसरी दुःख पाउने थिएन, गुमराहमा हुने थिएनन्। त्यसरी व्यवस्थापन गर्नुपर्छ। अब मेरो अस्पतालको कुरा गर्दाखेरि त अब अरू अस्पतालसँग तुलना मैले गर्दिनँ। यस्तो अवस्थामा हामी 14 महिनादेखि हामी लागेर परिराखेका छौँ। अहिले पनि यो अवस्थामा झनै हामी उत्सुक छौँ, झनै उत्सुक छौँ। हाम्रा चाहिँ सम्पूर्ण स्वास्थ्य कर्मीहरू पहिले काम तपाईँहरू थाक्नुभयो, अब हामी सिफ्टमा तपाईँहरूलाई कामको सहयोग गर्छौँ भनेर चाहिँ भन्नुभएको छ। हाम्रो हौसला बुलन्द छ। हामी चाहन्छौँ देश त अप्ठ्यारो अवस्थामा सुकुरा ट्रपिकल अस्पतालले देशको लागि एउटा चाहिँ उदाहरणीय काम गर्न सकौँ, यो जिम्मेवारी हाम्रो पनि हो। हाम्रो यस्तो चाहिँ जिम्मेवारी जुन छ यस्तो प्रकारको इन्टरभेन्सन एक्टिभिटिजहरूले चाहिँ सायद अरू साथीहरूलाई, अरू अस्पतालका साथीहरूलाई पनि, स्वास्थ्य कर्मीलाई पनि एउटा हौसला जागोस् भन्ने हामी चाहन्छौँ। के हदसम्म घरमै बसेर उपचार गर्न सकिन्छ नर्मल अवस्थामा? यस्तो छ, सबभन्दा पहिले घरमा होम आइसोलेसनमा बस्ने भनेको कोभिड-19 पोजिटिभ भएका बिरामीहरू हुनु पर्यो होइन। र अर्को उहाँहरूको चाहिँ साधारण प्रकारका लक्षणहरू जस्तै उहाँहरूलाई ज्वरो आउने, टाउको दुख्ने, जिउ दुख्ने, हल्का खोकी लाग्ने र जसको अक्सिजन स्याचुरेसन नर्मलै लेभलमै छ होइन, जसले चाहिँ अब राम्रोसँग खान सक्नुहुन्छ, हिँडडुल गर्न सक्नुहुन्छ, त्यस्ता बिरामीहरूले यदि आफ्नो घरमा उहाँको छुट्टै कोठा छ, छुट्टै शौचालय छ र बस्दाखेरि डिस्टेन्स मेन्टेन गर्न सकिन्छ, हाइजिन सेनिटेसन मेन्टेन गर्न सकिन्छ भने त्यो अवस्थामा बस्न सकिन्छ। यदि त्यस्तो छैन भने उहाँहरूलाई चाहिँ अब कसरी हुन्छ, धेरैभन्दा एउटै परिवारका धेरै मान्छे छन् भने अन्य पनि व्यवस्थापन गर्न सकिन्छ। एउटै कोठामा धेरै व्यक्ति बस्नु परेको छ भने त्यस्तालाई चाहिँ कम्युनिटी आइसोलेसनमा राख्न सकिन्छ। र ती व्यक्तिहरू जसको चाहिँ घरमा बस्दाखेरि 5-7 दिनसम्म बस्दाखेरि ज्वरो कन्ट्रोल भएन, जसलाई धेरै चाहिँ यो चाहिँ डायरिया भइराखेको छ, जसको चाहिँ प्रोमिनेन्ट भोमिटिङ भइराखेको छ, जसको चाहिँ अक्सिजन स्याचुरेसन एकदम गिर्दो अवस्थामा छ, एकदमै सास फेर्न गाह्रो अवस्था छ, विभिन्न कन्डिसन जो वर्स हुँदै गयो, त्यस्ता व्यक्तिहरूलाई चाहिँ हामीले तत्कालै अस्पतालमा लैजानुपर्छ र अस्पतालमा गएर चाहिँ यसको चाहिँ सम्पूर्ण परीक्षण गरेर कहाँ व्यवस्थापन गर्ने, उहाँको आइसोलेसनमा गर्ने हो कि हस्पिटलको अथवा आइसियु भेन्टिलेटरमा राख्ने, त्यो चाहिँ व्यवस्थापन गर्नुपर्छ। र अर्को अनावश्यक भिडभाड यहाँ जुन देखिराख्नु भएको छ, अब हामी कसैलाई पनि चाहिँ अब अनावश्यक रूपमा अस्पतालमा भिजिट गर्न, रमाइलो गर्न नआउनुहोस् भन्न चाहन्छु। किन भन्दाखेरि अस्पताल भनेको एउटा उच्च जोखिमयुक्त क्षेत्र हो। यहाँ देखिराख्नु छ हामी कहाँ थुप्रै सयौँ व्यक्तिहरू चाहिँ उपचारमा हुनुहुन्छ। एउटै परिवारका सदस्यहरू भिजिटरको रूपमा पनि आइराख्नु भएको छ। अनि कतिपय व्यक्तिहरू चाहिँ पिसिआरको लागि परीक्षण गर्न पनि आइराख्नु भएको छ। कतिपय व्यक्तिहरू चाहिँ हाम्रो ओपिडीमा कोभिड-19 भएर चाहिँ फलोअपको लागि पनि आउनुभएको छ। अन्य अस्पतालबाट एक्सरेको लागि, अन्य परीक्षणको लागि आउनुभएको छ। ती सबै आउने क्रममा आफ्नो चाहिँ स्वास्थ्यको अवस्थालाई चाहिँ हामीले मध्यनजर दिनुपर्ने हुन्छ। आफू कसरी बच्ने, अरूलाई कसरी बचाउने भनेर जनस्वास्थ्यको मापदण्डलाई चाहिँ एकदमै चाहिँ अक्षरशः पालना गर्नुपर्छ। अनि सोसियल डिस्टेन्सहरू मेन्टेन गर्नुपर्ने हुन्छ। यी सबै चिजहरू चाहिँ कर्मचारीले मात्र न, हरेक नागरिकले, हरेक सेवाग्राहीले चाहिँ यो चाहिँ यहाँ मात्र होइन कि आफ्नो घरमा पनि यो चाहिँ व्यवहारमा ल्याउनुपर्छ। अनि तपाईँ सरकारले सुझाव दिनु नि डाक्टर साहब, डोर टु डोर एउटा सेवा बनाउने भनेको छ जुन सरकारले, स्वास्थ्य कर्मीको टिम सहित, यो चाहिँ टिम कस्तो भयो भने प्रभावकारी होला? अब त्यो त मलाई थाहा छैन। म चाहिँ यो अस्पतालको रिप्रेजेन्टेटिभ हो। मैले डोर टु डोर कस्तो सर्भिसको बारे मैले बुझ्न सकेको छैन। तर एज अ चिकित्सकको हैसियतले, एज अ निर्देशकको हैसियतले बोल्दाखेरि यसरी जाँदाखेरि एक टोलीमा एउटा चाहिँ एक्सपर्ट स्वास्थ्यको चाहिँ यो चाहिँ स्वास्थ्य कर्मीहरू हुनुपर्छ, अथवा कमसेकम बिरामीलाई चाहिँ हेर्न सक्ने, उसको चाहिँ भाइटल साइन्सहरू हेर्न सक्ने, बिरामीको साधारण परीक्षण गर्न सक्ने, त्यस्तो अवस्थामा उसलाई राम्रोसँग काउन्सिलिङ गर्न सक्ने त्यस्तो प्रकारको मान्छे हुनुपर्छ। त्यस्तै त्यो एउटा यो चाहिँ भनौँ न एउटा चाहिँ अब त्यस्तै हो भने अर्को चाहिँ जनस्वास्थ्यतिरका व्यवस्था पनि चाहिँ त्यहाँ हुनुपर्छ, जसले चाहिँ पब्लिक हेल्थका विभिन्न किसिमका इन्टरभेन्सनहरूलाई पनि चाहिँ प्यारालेली लान सकोस्। त्यस्तै अब विभिन्न किसिमको त्यस्तो जाने क्रममा सुरक्षाका साथीहरू पनि हुनुहुन्छ। कतिपय सुरक्षाको आवश्यकता पनि पर्छ, त्यस्ता मान्छेले पनि राख्नुपर्ने हुन्छ। त्यस कारण यो अब यो यसो उसो भन्दा पनि अब ठाउँ हेरेर कसरी व्यवस्थापन गर्न सकिन्छ, धेरैभन्दा धेरै टिमका साथीहरूलाई चाहिँ इन्भल्भ गऱ्यो भने त्यसमा चाहिँ सहकार्य, समन्वय र सहअस्तित्वको भावना जाँदाखेरि सजिलो हुन्छ। र मुख्य कुरा यस्तो अवस्थामा स्थानीय सरकारका
स्थानीय सरकारका जुन यो स्वास्थ्यकर्मीहरू हुन्छ, वडा कार्यालयका जति स्वास्थ्यकर्मी हुन्छ उहाँलाई बढी मोबिलाइज गर्नुपर्छ। दोस्रो लहरको यो कोरोना भाइरसको संक्रमण बालबालिकादेखि युवा र वृद्ध जुनसुकै उमेर समूहमा अहिलेको कोरोना संक्रमण तीव्र रूपमा फैलिएको छ। यसो त विगतमा यसको फैलावट दर अहिलेको तुलनामा कम थियो। यसले जुनसुकै उमेर समूहका व्यक्तिलाई मानसिक रूपमा पनि नकारात्मक प्रभाव पारेको छ। विद्यालय जान नपाएका बालबालिका होस् या अरू जो कोही मानसिक समस्याले घेर्न थाल्यो भने यो महामारी थप जटिल बन्न सक्छ। यस्तो बेला मानसिक स्वास्थ्यको हेरचाह गर्न अझ बढी स्वास्थ्यविदहरूले सुल्झाएका छन्। हामीले अन्ततः जानै पर्दैन। हामीले छिमेकी मुलुक भारतको भयावह अवस्थाले तर्साउन थालेको छ। भारतमा कोरोना महामारीले शोकाकुल अवस्थामा छ। भारतमा दैनिक 4 लाखदेखि बढी नयाँ संक्रमित दिनौँ थपिएका छन्। नेपालमा पनि भारतको जस्तो अवस्था योभन्दा पनि विकराल अवस्था आउन सक्ने भन्दै सबैको मनोबल खस्किएको छ। तथापि अहिले नै भारतसँग तुलना नगर्न स्वास्थ्यविदहरूले सुझाएका छन्। भारतभन्दा हामी अझ केही महिना पछि भएका कारण पनि तत्काल भारतसँग तुलना गरिहाल्न आवश्यक नरहेको उनीहरूको भनाइरहेको छ। दर्शकवृन्द, कोरोना संक्रमितको संख्या बढ्दै गएको छ, तर उपचारपछि निको हुनेको संख्या पनि उत्तिकै छ। तर मृत्युदर पहिलेको तुलनामा बढेकाले अवस्था त्यति सहज भने देखिँदैन। उपत्यकाका अस्पतालहरू भरिभरा वसिएका छन्। अक्सिजनको अभाव छ। चौर र आँगनमा बसेर संक्रमितले उपचार गराइरहेको दृश्य कारुणिक छन्। यसो त पहिलो र विभिन्न श्रेणीका प्राथमिकतामा परेकाहरूले कोरोना विरुद्धको खोप पनि लगाइसकेको अवस्था छ। यसले पनि संक्रमण फैलावट केही कमी भएको देखिन्छ। तर अहिलेको सङ्कटपूर्ण घडीमा आफ्नो स्वास्थ्यको ख्याल आफैले गरे मात्र परिस्थितिको थप विकराल बन्ने देखिँदैन। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ, सहर, दुनियाँ बिउजाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।